साथीहरु नमस्ते तपाईहरुलाई स्वागत छ फेरि यो भिडियोमा यो भिडियो चाहिँ मैले किन बनाएको भने यो दुईटा क्वेशन मैले भेटे यति राम्रो क्वेशन रहेछ यो चाहिँ तपाईहरुलाई हेल्प हुन्छ है यो भिडियोले अवश्य र तपाईहरुले यो भिडियोलाई चाहिँ अन्तिम सम्म हेर्नु होला है यो चाहिँ मोसे थ्यान खुरिन्सी खोरिसिप्सियो भनेको छ यो पढेर चाहिँ तपाईहरुले केको बारेमा लेखिएको छ भन्ने कुरा छान्नुस् भन्ने कुरा हो र यो देखि अर्को क्वेशन चाहिँ दिएर आएको छ यसको बारेमा पनि म भन्छु है त हामी हेरौँ थाउङ खुरेल इको मोसे ध्यान खुरिन्छ खोरिसिप्से बुझिहालिन्छ तलको यो लेखलाई यो तलको जुन यो प्याराग्राफ छ यसलाई पढेर मोसे के को बारेमा भन्छ मोसे ध्यान के को बारेमा खुरिन्ची खोरिसिप्से के को बारेमा लेखिएको यो लेख हो छान्नुहोस् भन्ने कुरा हो र मैले यस्तो क्वेसन कसरी गर्ने भनेर अगाडिको भिडियोमा पनि भनेको छु मलाई चाहिँ यो क्वेसन राम्रो लाग्यो त्यही भएर मैले तपाईँहरूलाई यो भिडियो बनाइदिएको है अब यहाँ के भनेको छ सरल एकचोटि पढ्छ है इरिको नाम्यान हारुए सेनन दोगु टुरी छेजारिए खत्ता नुआ आम्निदा खुरेगो खिगे उई सुइचिरल नेरिगो फुल्ल क्रिल पोबास छन्नल छादा नेया हाम्निदा भन्छ अब यो के भनेको म अर्थ भन्दै जान्छु ल इरी कुन्ना म्यान काम सकिएपछि यसमा मेन उमेनको अर्थ मेन उमेन बिएसटी प्लस मेन उमेन तपाईँहरूले पढ्नु भएको छ होला मेन उमेन भनेको यो भने मात्रै नभएर यसको अर्थ चाहिँ ए पछि भन्ने पनि जनाउँछ है हेर्नुहोस् त यसमा अब काम सकियो भने भन्ने पनि भयो अनि यस पछाडि काम सकिएपछि भन्ने अर्थ पनि लाग्छ है यसमा सकियो भने सकिएपछि दुवै मिल्यो तर कुनै कुनै कन्डिसन यस्तो हुन्छ त्यसमा चाहिँ यो भने भन्ने नभएर एपछि भन्ने अर्थ पनि लाग्छ क्या नि त्यो भएकोले काम सकिएपछि हारु ए हारु भने के हो एक दिन भरि भन्ने पनि जान्छ नि त हारु छोङिल भनेको एक दिन भरि त्यो पनि लेखिदिन्छु ल त्यो पनि लेख्नुहोस् हारु छोङिल थाहा छैन भने त्यो पनि शब्द टिपोट गर्नुहोस् है नोट बनाउनुहोस् है नोट बनाउनुहोस् यस्तो मैले लेखिदिएको वर्डहरूको पनि त्यो नोटमा लेख्नुहोस् हारे सङ्गेल भनेको एक दिनभरि भनेको है इरिको नाम्यान हारे सुनन सुनिन भनेको प्रयोग गरेको प्रयोग गरेको काम सकिएपछि एक दिनभरि प्रयोग गरेको औजारलाई औजारहरू होइन छेजारी छेजारी छारी भनेको ठाउँ हो नि अब यो छे छारी भनेको चाहिँ जहाँ थियो त्यहीँ भनेको क्या उसको आफ्नै ठाउँमा जस्तो तपाईँले कुनै एउटा टुल चाहिँ कुनै बक्सबाट झिकेर ल्याउनु भएको थियो र प्रयोग गर्नुभएको थियो भने त्यो प्रयोग गरिसके पछाडि चाहिँ त्यही टुल बक्समा लगेर राख भन्ने कुरा हो क्या यो चाहिँ छेजारी खत्ता नआया हामीले त खत्ता नथानेको लगेर राख्नु खत्ता छुँदा लगेर दिनु त्यस्तै खत्ता नोथा भनेको चाहिँ लगेर राख्नु खत्ता नुआया हामनिदा भनेको चाहिँ लगेर राख्नुपर्छ भने चाहिँ के भने त काम सकिएपछि एक दिनभरि प्रयोग गरेको औजारहरूलाई चाहिँ जस्ताको तस्तै त जुन ठाउँबाट लिएको हो त्यही ठाउँमा लगेर राख्नुपर्छ भन्छ खुरीको र अनि अथवा त्यसपछि जसरी बुझ्दा पनि भयो खिगे उही मेसिनको स्विचर मेसिनको स्विचलाई नेरीको स्विचर नेरिदा भनेको स्विच झार्नु भन्ने हुन्छ नि स्विच झार्नु भनेको चाहिँ स्विच बन्द गर्नु भन्ने जस्तो है बुझ्नु भयो स्विचर नेरिगो स्विचर ओल्लिदा भन्छ स्विचर यो स्विच तपाईँ स्विच नै लेख्नु स्विचर ओल्लिदा भनेको चाहिँ मेसिन अन गर्नु अथवा स्विचर ख्यादा पनि भन्छ अन गर्नु अनि नेरिदा अथवा कुदा पनि भनिरहेको हुन्छ है बुझ्नुभयो नि स्विचर कुदा अथवा स्विचर नेरिदा भनेको एउटै भयो यो स्विच अफ गर्नु भन्ने अनि स्विच अन गर्नुलाई चाहिँ स्विचर ओल्लिदा पनि भन्छ अनि स्विचर ख्यादा पनि भन्छ है ख्यादा भनेको बाल्नु भने जस्तै स्विचर ख्यादा भनेको चाहिँ स्विच अन गर्नु भन्ने पनि हुँदो रहेछ फुल्लकुरेल स्विचर नेरिगो फुल्लकुरेल पोभास प्लक चाहिँ निकालेर भनेको क्या पोप्दा भनेको उखेल्नु हो नि त उखेल्नु निकाल्नु भनेको क्या जुन तपाईँले त्यो स्विच चाहिँ
बन्द गरेर जुन तपाईँले त्यो प्लग लाउनु हुन्छ, प्लगहरूलाई चाहिँ तपाईँले जुन जुन प्लगहरू युज गर्नुभएको छ नि त्यो प्लगहरूलाई चाहिँ सट सट निकाल्नु पर्ने रहेछ होइन। प्लगहरू निकालेर छन्वन विल, छन्वन भनेको चाहिँ पावर बटन, छन्वन भनेको के हो, पावर बटनलाई छादान हेया हामी त छादान हाँदा पनि अफ गर्नु नै है, छादान हेया हामी दा छन्वन विल छादान हाँदा भनेको चाहिँ पावर बटन अफ गर्नु पर्छ भन्दैछ है त। अब यसले भनेको कुरा समग्रमा हामीले बुझिहाल्यो, काम सकेपछि चाहिँ औजारहरूले ठ्याक ठ्याक जुन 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 ठाउँमा छ त्यही त्यही ठाउँमा लगाइ राख्नुपर्ने रहेछ, अनि त्यस पछाडि मेसिनको चाहिँ स्विच बन्द गरेर प्लग निकालेर पावर स्विचलाई पनि अफ गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अब यो कुरा, यो समग्र कुरालाई जनाउने शब्द चाहिँ के हुनसक्छ त यो चाडामध्ये है त, खिगे खल्ली मेसिनको रेखदेख हो, मेसिनको रेखदेख हो, यो अलिक नमिल्ला। अब दुई नम्बरमा छ छङ्नी जङथोन, छङ्नी जङ, तपाईँहरूले यो यो कतिपय मैले देखेको छु, यो यो एक एक नम्बरको एन्सर हेर्ने अनि त्यस पछाडि सिधै यो त्यहीदेखि तल्लो हेर्ने गरेको मैले देखेको छु क्या, त्यस्तो नगर्नु है तपाईँहरूले। एकको हेरेपछि दुईको हेर्ने सिधै, एकको हेरेपछि तिनको त्यो नजिकै छ भनेर हेर्ने होइन है, त्यस्तो गऱ्यो भने चाहिँ तपाईँहरूले एन्सर लाउने बेलामा झुकिन्छ क्या, ठ्याक्कसँगले एकदेखि अर्को तल्लो हेरेको थियो अब त्यो चाहिँ हामीले दोस्रोचोटि हेरेको थियो भनेर दुईमा हालिन्छ, भरे अप्सन चाहिँ तिनको हेरेको हुन्छ नि त, त्यो भएकोले गर्दाखेरि त्यसो नगर्नु होला। एन्सर हेर्दाखेरि सुरुमा एकको हेरेपछि फेरि दुईको हेर्ने, त्यसो गरेर तिनको हेर्ने अनि चारको, यसरी क्रमशै गरेर हेर्नुहोस् है, त्यसो गऱ्यो भने चाहिँ झुक्किँदैन। के भने अप्सन दुईमा छङ्नी जङथोन, यो छङ्नी जङथोन भनेको चाहिँ अर्गनाइज्ड भन्छ क्या, अर्गनाइज्ड, अर्गनाइज्ड भनेको चाहिँ जस्तो व्यवस्थापन भनेको, यो छङ्नी जङथोन भनेको पनि ठ्याक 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 व्यवस्थापन गर्ने, जस्तो जहाँ जहाँ थियो त्यहीँ चाहिँ ठ्याक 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 राख्ने भनेर बुझ्नु क्या यसलाई चाहिँ। तिन नम्बरमा छ थोगुई छोङ्यु, छोङ्यु भनेको प्रकार, छोङ्यु भनेको प्रकार, थोगु भनेको औजारहरूको प्रकार हो त, औजारहरूको प्रकार त होइन। अब त्यस्तै चार नम्बरमा छ छङ्गी सायङ फाङफक, छङ्गी भनेको इलेक्ट्रिक अथवा लाइट भन्दा पनि हुन्छ, बत्तीहरू सम्बन्धित होइन, छङ्गी सायङ फाङफक यो इलेक्ट्रोनिक कुराहरूलाई चाहिँ प्रयोग गर्ने तरिका भन्छ हो त, लाइन प्रयोग गर्ने तरिका भन्छ हो त, यो होइन खिगे खल्ली पनि होइन। अब यहाँ खिगे आयो भनेर खिगे लगाइदिने होइन नि, फेरि के भनेको छ खिगे मात्रै भने होइन नि त, यो माथि त काम सकेपछि औजारहरू, अब फेरि यहाँ दोगु देख्ने बित्तिकै दोगु लाउने हो, त्यस्तो गर्नु हुँदैन है। ठ्याक्क यो यो जुन प्याराग्राफलाई चाहिँ कुन शब्दले चाहिँ डिफाइन गर्छ त्यो कुरा छान्ने, त्यस पछाडि जुन एकदम प्रिफर हुन्छ त्यही लाउने है। अब एन्सर यो पनि नमिल्ने, यो पनि नमिल्ने, यो पनि नमिल्ने भनेपछि एन्सर दुई छङ्नी जङथोन, छङ्नी जङथोनको चाहिँ ठ्याक्क यसरी नै डिफाइन गरेर दिएको हुन्छ है त, यसलाई ध्यान दिनुहोस् है। यो क्वेसन पनि एकदम इम्पोर्टेन्ट छ है, यहाँ हेरौँ है त, छनुन सोरुल खिउनुन कोसेस इराम्ने दा, सो भनेको गाई, म चाहिँ गाई हुर्काउने अथवा गाई पाल्ने ठाउँमा काम गर्छु भन्छ। मे इल प्रत्येक दिन, इल चिक इरनास सबेरे उठेर सोदुरी सोदुरेगे गाईहरूलाई सारेरुल छयामिदा, गाईहरूलाई चाहिँ चारो दिनुपर्छ अथवा गाईहरूलाई चारै भनौँ होइन, गाईहरूलाई के दिन्छ त्यही चारो कुँडोहरू के दिन्छ होइन, चारोहरू दिनुपर्छ। नाजेनुन नाद भनेको दिउँसो, दिउँसो चाहिँ फुन्योरुल छिउगना, फुन्यो भनेको मलमूत्र, गाईबस्तुको मलमूत्रहरू, छिउदा भनेको हटाउनु, गाई वस्तुको मलमूत्रहरू हटाउने अथवा छुक्सा छङ्सोरुल हामीले त, छुक्सा भनेको गोठ, छङ्सो भनेको सरसफाइ, गोठहरू सरसफाइ गर्छु भन्छ। अब यो मान्छे चाहिँ कहाँ काम गर्दछ त, सो खिउनुन गोठ भनेको गाई फार्म भनेर बुझ्दा हुन्छ है। अब यहाँ अप्सनहरू के छ, याङसिकचाङ, याङसिकचाङ भनेको माछा फार्म, माछा मार्नु सिक भनेर सम्झिनु है, कोरियन भाषा पास गर्नु सक्नुहुन्छ भने माछा मार्नु सिक भनेर सम्झिनु, सिक क्या माछा फार्म चाहिँ सिक, याङसिकचाङ र याङ्गेजाङमा झुकिन्छ नि त मान्छे, त्यही भएर भन्दैछु है म, याङ याङ्गेजाङ भनेको चाहिँ कुखुरा फार्म,
양계장 말고 고구라 밤, 양식장 말고 마차 밤. 마차 마루식 반야를 제일 뛰어 섬진 다리가 아니. 양식장 말고 마차 밤, 양계장 말고 고구라 밤. 이거 다 봐야지. 어디서 다 한다. 아니 요 띠는 말고 저 오양간. 오양간 아니 어디고 양우. 오양간 양우 아니 우사 먼저 가이 밤래. 가이 밤. 인자리오 오양간 양우 우사. 오양간 맞다 맞네. 양우 번이 먼저 우사 번이 먼저 이 번이 어디가 나온 아니 짜는 얼마 사르고 이 번구 밤 어떤사 아르고 일레 이 번이 먼저 토이지 우리 돈자 토이지 우리 아니 어르고서 양돈 라 돈사 토이지리 양돈 말고 봉구르팜 봉구르팜 이번에 읽는지 액돔 임포던지 이번에 돈사 토이지리 양돈 말고 봉구르팜 반해봤지 정답은 3번입니다 이름도 고스트라마자 요요 덥미닝을 읽기라 하면서